हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको एनइबी एचएससिबी सोल्युसन हेरिरहेको छौँ, डेरिभेटिभ्स एन्ड इट्स एप्लिकेसन्सको। यहाँनिर हामीले इम्पोर्टेन्ट क्वेसन्सहरू जुन एचएससिबीहरूमा सोधेको थियो त्यो क्वेसन्सहरू लिएर आएको छौँ फर्स्ट प्रिन्सिपलबाट है। आज हामी फर्स्ट प्रिन्सिपलको गर्न लागिरहेको छौँ। सो फर्स्ट प्रिन्सिपल त तपाईँले क्लास 11मा नै पढ्नुभयो हो, सो त्यति गाह्रो नहोला। अलिकति प्रब्लम कसरी सल्भ गर्ने यसमा र कुन मेथडले सल्भ गर्ने भन्ने कुराले अलिकति प्रब्लम गर्न सक्छ, तर म त्यो तपाईँलाई सिकाउन गइरहेको छु। सो क्वेसन्सबाटै स्टार्ट गर्दा राम्रो होला है। सो पहिलो क्वेसन के छ भने हाम्रो फर्स्ट प्रिन्सिपलबाट भेट्नुपर्ने के को लग साइन एक्सको। जेनरली हामीले जुन पनि प्रब्लमहरू गर्छौँ यहाँनिर लगहरूको, त्यसमा एउटा एप्रोच युज गर्यो भने लगभग सबै प्रब्लम्सहरू सल्भ हुन्छ है। सो त्यो एप्रोच हेरौँ। सुरुमा ल्याङ्ग्वेजमा पनि ध्यान दिनुपर्ने हुन्छ, किनभने ल्याङ्ग्वेजले पनि मार्क्स क्यारी गरिरहेको हुन्छ। तपाईँले ल्याङ्ग्वेज नलेखी यत्तिकै सिधै प्रब्लम सल्भ गर्नुभयो भने नि काम हुँदैन है। सो सुरुमा लेट एफएक्स इज इक्वल्स टु लग साइन एक्स भनेर लेख्यौँ। त्यसपछि देन एफ एक्स प्लस एच, एक्समा एउटा एकदमै सानो भ्यालु एच थप्यो भने यहाँनिर के हुन्छ, यतापट्टि लग साइन एक्स प्लस एच हुन जान्छ होइन। सो अलिकति हाम्रो एफएक्सको भ्यालुमा पनि थोरै इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट आयो, किनभने एच भनेको हाम्रो इन्क्रिमेन्ट डिक्रिमेन्ट जे पनि हुन सक्यो होइन। सो अब डिफिनेसन अनुसार बाई द डेफिनेसन अफ डेरिभेटिभको डेफिनेसन अनुसार के छ त, एफ ड्यास एक्स इज इक्वल्स टु लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच माइनस एफएक्स डिभाइडेड बाई एच। ठिक छ, यो हाम्रो डेरिभेटिभको डिफिनेसन भयो। यसले के दिइरहेछ त, एकदमै थोरै इन्क्रिमेन्ट, आखिरी डेरिभेटिभले स्लोप दिने हो। यहाँनिर एउटा कुनै कर्भ छ, त्यो कर्भको कुनै दुईवटा सानो एकदमै सानो पोइन्ट जसले चाहिँ लगभग स्ट्रेट लाइनै रिप्रेजेन्ट गर्छ, त्यो भ्यालु। अब एच भनेको यो भ्यालु, जस्तै एउटा कर्भमै यसले के गर्यो, एउटा ट्रायङ्गल बनाए जस्तो भयो होइन। सो त्यसरी हामीले लियौँ। अब भ्यालुहरू पुट गर्दै जाउँ। के छ भने लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच भनेको के छ, लग साइन एक्स प्लस एच भनेर छ, माइनस लग साइन एक्स भनेर छ, यतापट्टि डिभाइडेड बाई एच। अब यति लेखिसकेपछि मैले जुन एप्रोच भन्न लागिरहेको थिएँ, यहाँनिर जेनरली हामीलाई माइनसमै आउँछ र एउटा सपोजिसन गर्नुपर्ने हुन्छ हामीले यहाँ। ठिक छ, त्यो सपोजिसन भनेको चाहिँ के हो भने लगभित्रको जुन भ्यालु छ, ठिक छ, यदि साइन एक्स आएको छ अथवा कुनै अर्को ट्रिग्नोमेट्रिक फङ्सन्सहरू आएको छ होइन। जेनरली ट्रिग्नोमेट्रिक फङ्सन्सहरू नै हालेर सोध्छ, किनभने अभियसली यिनीहरूलाई प्रब्लम अलिकति गाह्रो बनाउँछ, क्वेसन मेकरहरूलाई प्रब्लम गाह्रो बनाउनु पर्ने हुन्छ। सो भित्र एउटा ट्रिग्नोमेट्रिक फङ्सन हालिसकेपछि क्वेसन अलिकति गाह्रो हुन जान्छ। तर त्यसको लागि हामीले एउटा सब्स्टिट्युसन मेथड के युज गर्छौँ भन्दाखेरि, सुरुमा यहाँ हेर्नु है, लेट साइन एक्स इज इक्वल्स टु वाई भनेर सपोज गर्छौँ। ठिक छ, जुन लगभित्रको पोर्सन छ त्यसलाई वाई भनेर सपोज गर्छौँ, एन्ड साइन एक्स प्लस एच जुन अलिकति इन्क्रिमेन्ट भएको भ्यालु छ त्यसलाई वाई प्लस के भनेर लेख्यौँ। ठिक छ, वाईमा अब थोरै इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट आउन सक्छ, किनभने के को भ्यालु यति नै हो भनेर त हामीले भनेको छैन नि त होइन। सो एच भनेको पनि डिक्रिमेन्ट इन्क्रिमेन्ट जे पनि हुनसक्छ, के पनि इन्क्रिमेन्ट डिक्रिमेन्ट जे पनि हुनसक्छ है। अब सो देन यहाँनिर के लेख्न सकियो त, साइन एक्स प्लस एच माइनस साइन एक्स इज इक्वल्स टु के हुन्छ, के भनेर लेख्न सकिन्छ होइन, माथिको र मुनिकोबाट। सो यहाँनिरबाट के देखिन्छ भने एच टेन्स टु 0, यो एचको भ्यालु यदि 0तिर गयो भने के पनि 0तिरै जान्छ, किनभने साइन एक्स हुन्छ यतापट्टि, एच 0 भयो भने त साइन एक्स भयो, साइन एक्स माइनस साइन एक्स भनेको 0 हुन्छ। सो एच टेन्स टु 0 हुनुको मतलब के टेन्स टु 0 हुनु हो है। अब यो इक्वेसन यहाँनिर एफ ड्यास एक्स लेखेँ मैले, यो इक्वेसन 1 भनेर लेखेँ है। प्रोसेस वाइज गर्नु होला, प्रोसेस फलो गर्नु होला। सो
नाउ फ्रम 1 वी हेभ हाम्रो इक्वेसन 1 बाट हामीले के भेटियो त भन्दा हामीले लेखेको भ्यालुजहरु चाहिँ पुट गरौँ। सो लिमिट h टेन्ड्स टु 0 यहाँनेरि log y प्लस के भयो यतापट्टि log y भयो। यहाँनेरि के छ h छ। सो यति भइसकेपछि हामीले जुन लोगारिदमको प्रिन्सिपलहरु पढाएको थियौं के हुन्छ त लोगारिदमको प्रिन्सिपल अनुसार यहाँनेरि log y प्लस k डिवाइडेड बाइ y अनि यहाँनेरि h। सो यो कुरा त तपाईले बुझिहाल्नुहुन्छ। हाम्रो log x बाइ y हो भने के हुन्छ त यसलाई log x माइनस log y भनेर लेख्न सकिन्छ। ठीक छ। यदि डिवाइड भइरहेको छ भने भ्यालुजहरु त्यसलाई के गर्न सकिन्छ यसरी लेख्न सकिन्छ। सो अब यहाँनेरि लिमिट h टेन्ड्स टु 0 लगभग हाम्रो 90% प्रब्लम चाहिँ सल्भ भइसक्यो है। हामीले जुन सब्स्टिट्युसन गर्यौं त्यसले हाम्रो प्रब्लमलाई 90% इजी बनाइदिसक्यो। यहाँनेरि log 1 प्लस k बाइ y आयो यहाँनेरि h आयो। अब यहाँनेरि लिमिट h टेन्ड्स टु 0 log 1 प्लस k बाइ y यतापट्टि k बाइ y हैन यतापट्टि k बाइ y छ इन्टु h पनि छ। ठीक छ। मैले दुईतिर k बाइ y सब्स्टिट्युट गरिदिए। सो यति सब्स्टिट्युट गरिसकेपछि अब लिमिटमा के हुन्छ भने प्रोडक्टमा पनि दुईटै लिमिट छुट्टिन जान्छ। सपोज लिमिट x टेन्ड्स टु a छ यहाँनेरि fx gx छ भने के लेख्न सकिन्छ लिमिट x टेन्ड्स टु a fx इन्टु लिमिट x टेन्ड्स टु a तलतिर लेखे मैले gx लेख्न सकिन्छ। ठीक छ। सो दुईटैलाई छुट्टा छुट्टै लिमिटको रूपमा रिप्रेजेन्ट गर्न सकिन्छ। यहाँ पनि हामी त्यही गर्छौं। लिमिट h टेन्ड्स टु 0 log 1 प्लस k बाइ y यतापट्टि k बाइ y इन्टु लिमिट h टेन्ड्स टु 0 k y इन्टु h भयो यहाँनेरि। सो log 1 प्लस x बाइ x छ र x टेन्ड्स टु 0 छ भने अथवा h टेन्ड्स टु 0 छ यहाँनेरि तपाईले k टेन्ड्स टु 0 पनि लेख्न सक्नुहुन्छ। h टेन्ड्स टु 0 भन्नु र k टेन्ड्स टु 0 भन्नु एउटै हो। सो यसरी k टेन्ड्स टु 0 छ भने यो भ्यालु 1 हुन्छ। अब यतापट्टि हामीले के गर्न सक्छौं लिमिट h टेन्ड्स टु 0 छ। अब k को भ्यालु कति छ त हामीले अघि भेटेका थियौं k भनेको sin x प्लस h माइनस sin x छ। सो हामी त्यो भ्यालु हाल्छौं। सो sin x प्लस h माइनस यहाँनेरि ब्र्याकेट माइनस sin x छ र y भनेको के छ sin x छ यहाँनेरि इन्टु h भयो। सो sin x बाहिर निकाल्न सकिन्छ 1 बाइ sin x बाहिर निक्ल्यो किनभने h ले यसलाई इफेक्ट गर्दैन र लिमिट h टेन्ड्स टु 0 छ। सो लिमिट h टेन्ड्स टु 0 भयो माथि sin x प्लस h माइनस sin x छ। अब sin c माइनस sin d को फर्मुला लाउनु पर्यो यहाँनेरि sin c माइनस sin d भनेपछि 2 cos x प्लस x यहाँ x प्लस h छ प्लस x बाइ 2 इन्टु sin x प्लस h माइनस x बाइ 2 छ इन्टु h छ। सो 1 बाइ sin x लिमिट h टेन्ड्स टु 0 यतापट्टि cos 2x प्लस h बाइ 2 यतापट्टि sin h बाइ 2 छ। सो मैले यो 2 लाई यता तलतिर लेखिदिए भने यहाँनेरि h बाइ 2 हुन्छ। ठीक छ। यो 2 त आखिरी माथि गएर इन्टु हुन जान्छ। सो यहाँनेरि के आइपुग्यो sin h बाइ 2 यो आयो। यहाँ पनि फेरि प्रोडक्ट रुल लाएर मैले छुटाइदिए भने 1 बाइ sin x लिमिट h टेन्ड्स टु 0 cos 2x प्लस h बाइ 2 भयो इन्टु लिमिट h टेन्ड्स टु 0 sin h बाइ 2 यहाँनेरि h बाइ 2 भयो। सो के आयो त लिमिट यहाँनेरि लिमिट भन्दा नि यहाँनेरि 1 बाइ sin x यहाँनेरि के हुन्छ cos 2x यो h 0 भयो भने चाहिँ 2x बाइ 2 भने चाहिँ cos x आइपुग्यो यो भनेको इन्टु 1 हुन्छ। सो कति आयो त हाम्रो एन्सर cos x बाइ sin x भनेपछि cot x आइपुग्यो। ठीक छ। सो हाम्रो के भयो त
डेरिभेटिभ यति हुन गयो है। सजिलो छ, केही त्यस्तो गाह्रो छैन। सो अर्को क्वेसन हेरौँ। लगको अर्को क्वेसन हेरेपछि सायद केही पनि कन्फ्युजन रहँदैन होला, किनभने तपाईँले त्यहाँदेखि बुझ्नुहुन्छ कि ए अप्रोच एउटै रहेछ, जस्ट त्यहाँभित्रको भ्यालुजहरू मात्रै बेग्लै हो होइन। सो क्वेसन के छ भने अर्को ln sin x को स्क्वायर छ, ठिक छ, ln sin x को स्क्वायर छ। सो यसको हामीले डेरिभेटिभ भेट्नुपर्ने छ। सो यो भनेको लेट fx इज इक्वल्स टु ln sin x को स्क्वायर छ। अब fx प्लस h निकाल्नु पर्यो अथवा लेख्नु पर्यो fx प्लस h इज इक्वल्स टु ln sin x प्लस h को स्क्वायर भयो। सो बाई द डेफिनेसन अफ डेफिनेसन, किनभने हामी फर्स्ट प्रिन्सिपलले गरिरहेको छौँ। सो डेफिनेसन अफ डेरिभेटिभ नै हो फर्स्ट प्रिन्सिपल भनेको। सो बाई द डेफिनेसन अफ डेरिभेटिभ एफ ड्यास एक्स इज इक्वल्स टु कति हुन्छ, लिमिट पनि लेखिराख्नु, लिमिट एच टेन्स टु 0 छ, यहाँनिर एफ एक्स प्लस एच माइनस एफ एक्स डिभाइडेड बाई एच हुन्छ। सो भ्यालुजहरू पुट गरौँ, लिमिट एच टेन्स टु 0 एफ एक्स प्लस एच भनेपछि यहाँ एलएन साइन एक्स प्लस एच को होल स्क्वायर माइनस एलएन साइन एक्स स्क्वायर हुन्छ डिभाइडेड बाई एच छ। यहाँनिर लिमिट एच टेन्स टु 0 होइन, अब डाइरेक्टली गर्न सकिँदैन। सो यो स्टेप लेख्न अहिले जरुरी भएन। सुरुमा हामीले पुरानै तरिकालाई सब्स्टिट्युसन गर्नु पर्यो। y इज इक्वल्स टु साइन एक्स स्क्वायर सपोज भयो, त्यसै गरी y प्लस के भनेको के भयो त साइन एक्स प्लस एच को होल स्क्वायर हुन गयो। अब के भनेको के हुन्छ साइन एक्स प्लस एच को होल स्क्वायर माइनस साइन एक्स स्क्वायर हुन्छ। पुरानै आयो नि होइन, पुरानै फर्मुला आइरहेछ, जस्ट अलिकति भ्यालुज मात्रै डिफ्रेन्ट आइरहेछ। सो यहाँनिर अब एच टेन्स टु 0, एच टेन्स टु 0 भने चाहिँ एच जति 0 को भ्यालुको नजिक हुन्छ, के पनि के हुन्छ त 0 को नजिक हुन्छ, किनभने यो दुईटा भ्यालु एकअर्काको नजिकै आयो भने इक्वल हुन खोज्छ होइन, इक्वल भ्यालु आउन खोजिरहेको हुन्छ है। सो त्यसरी हुन्छ। अब सो हामीले के लेख्न सक्यौँ त, नाउ एफ ड्यास एक्स भनेको के लेख्न सक्यो, लग y प्लस के माइनस लग y डिभाइडेड बाई यहाँनिर एच छ, अनि यता माथि के छ भने लिमिट एच टेन्स टु 0 छ है, यो सबैलाई लिमिट एच टेन्स टु 0 छ। यहाँनिर अब इज इक्वल्स टु लिमिट एच टेन्स टु 0 लग y प्लस के डिभाइडेड बाई y, यहाँनिर एच भयो, त्यसै गरी लिमिट एच टेन्स टु 0 लग 1 प्लस के बाई वाई, यतापट्टि के बाई वाई इन्टु यतापट्टि के बाई वाई इन्टु एच छ, ठिक छ। सो यहाँ के हुने भयो त लिमिट एच टेन्स टु 0 प्रोडक्ट रुल एप्लाई गरौँ, लग 1 प्लस के बाई वाई, यहाँनिर के बाई वाई इन्टु लिमिट एच टेन्स टु 0 के बाई वाई एच। यहाँनिर एचलाई मैले के पनि लेख्न पाएँ यसरी, ठिक छ। एच लेख्नु के लेख्नु त्यसलाई छुट्याएर जस जहाँनिर के युटिलाइज गर्नुपर्ने हो त्यहाँनिर एच अथवा भाइस भर्सा काम गर्न सकिन्छ, ठिक छ। एचको ठाउँमा के लेख्न पनि पाइयो। अब यो भ्यालु 1 हुन्छ, हाम्रो स्ट्यान्डर्ड फर्मुला छ। यहाँनिर लिमिट एच टेन्स टु 0 छ, फर्मुला के थियो हाम्रो, के भनेको साइन एक्स प्लस एच को स्क्वायर माइनस साइन एक्स स्क्वायर छ, र वाई को भ्यालु भनेको साइन एक्स स्क्वायर इन्टु एच भयो। अब एचले हाम्रो साइन एक्स स्क्वायरमा केही पनि असर पार्दैन, सो यसलाई हामीले बाहिर निकाल्न सक्छौँ। साइन एक्स स्क्वायर भयो र यहाँनिर आयो लिमिट एच टेन्स टु 0 साइन एक्स प्लस एच को स्क्वायर माइनस साइन एक्स स्क्वायर बाई एच। 99% प्रब्लम सल्भ भइसक्यो। जस्ट 1% तपाईँ कहाँबाट किन्न सक्नुहुन्छ भने फर्मुला के हाल्ने, अभियसली यहाँनिर साइन सी माइनस साइन डी को फर्मुला लाउने हो। स्क्वायर होस् क्युब होस् पावर 4 होस् हामीलाई मतलब भएन, एङ्गल भनेको छ, एङ्गललाई सी अर्कोलाई डी भनेर हामीले मान्न सक्छौँ। सो यहाँनिर 1 बाई
sin x को स्क्वायर लिमिट h टेन्स टु 0 यहाँनिर कति आउने भ्यालु 2 cos x प्लस h को स्क्वायर प्लस x स्क्वायर डिभाइडेड बाई 2 अनि यहाँनिर sin x प्लस h को स्क्वायर माइनस x स्क्वायर डिभाइडेड बाई 2 आउने भयो यतापट्टि के हुने भयो त h हुने भयो हैन यो भ्यालुहरु आइपुग्यो सो 1 बाई sin x को स्क्वायर लिमिट h टेन्स टु 0 यहाँनिर अब 2 cos सिधै गर्न सकिहाल्नुहुन्छ x स्क्वायर प्लस 2xh प्लस h स्क्वायर हुन्छ सो यहाँनिर 2x स्क्वायर प्लस 2xh प्लस h स्क्वायर डिभाइडेड बाई h अनि यहाँनिर sin 2xh प्लस h स्क्वायर बाई 2 हुन्छ ठीक छ यहाँनिर 2 छ यतानिर 2 छ अनि यहाँनिर बाहिर h छ अब रमाइलो पोर्सन आयो यहाँ सो 2 लाई मैले बाहिर निकाले 2 बाई sin x स्क्वायर भयो अथवा ननिकाल्नु है 2 काम आउँछ यहाँनिर अब एकैछिनमा काम आइहाल्छ सो लिमिट h टेन्स टु 0 अब cos भित्र जुन जुन भ्यालुजहरु छ त्यहाँनिर 0 भयो भने पनि cos 0 नै आयो भने त्यो 1 हुन्छ सो cos लाई धेरै ठुलो असर गर्ने भएन सो यहाँनिर मैले cos लाई छुट्टै लेखिदिए है सो cos लाई मात्र के गरे त छुट्टै लेखिदिए cos 2x स्क्वायर प्लस 2xh प्लस h स्क्वायर बाई 2 छ हैन र यतापट्टि इन्टु 2 सरी यहाँनिर लिमिट h टेन्स टु 0 2 sin 2xh प्लस h स्क्वायर बाई 2 बाई h सबै प्रब्लमले पनि यहाँ साइनकै कर्मकाण्ड छ है अब साइनलाई के गर्नु पर्यो यो प्रब्लमबाट हटाउनु पर्ने हुन्छ सो यहाँनिर 1 बाई sin x स्क्वायर अब लिमिट h टेन्स टु 0 पुट गरौँ कति आउँछ cos 2x स्क्वायर बाई 2 आइपुग्यो हैन यतापट्टि लिमिट h टेन्स टु 0 छ सो यहाँनिर मैले के गरे sin h लिए 2x प्लस h बाई 2 छ है अब यहाँनिर 2 भ्यालु थियो यसलाई मैले h बाई 2 बनाएँ यहाँनिर 2x प्लस h लिए र यहाँनिर 2x प्लस h ले मल्टिप्लाई गरे बुझ्नुभयो 2x प्लस यहाँनिर h कमन लिए h कमन लिएपछि यहाँनिर के आउँछ 2x प्लस h आयो ठीक छ एउटै कुरा यो 2 यहाँ लेख्नु र यहाँ लेख्नु एउटै कुरा सो 2x प्लस h यहाँनिर 2x प्लस h आयो सो यहाँनिर cos x स्क्वायर डिभाइडेड बाई sin x स्क्वायर भयो यहाँनिर के आयो 1 इन्टु अनि यो भनेको त 1 हुन्छ sin यो एउटै भ्यालु छ तलतिर सो यहाँनिर 2x आइपुग्यो यो मतलब कति भयो त 2x cot x स्क्वायर हुने भयो ठीक छ 2x इन्टु cot x स्क्वायर हुने भयो सो यसरी चाहिँ हामीले यो प्रब्लम पनि सल्भ गर्यौं ठीक छ एलएन को प्रब्लमहरु एकदमै सजिलो तरिकाले सल्भ गर्न सकिन्छ त्यस्तो केही गाह्रो हुँदैन यसरी नै तपाईहरुले भ्यालुजहरु पुट गर्दै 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 प्रब्लमहरु सल्भ गर्न सक्नुहुन्छ है सो यति भइसकेपछि अब अर्को प्रब्लम भनेको हाम्रो एउटा लास्ट प्रब्लम हेरौं सो के छ भने क्वेशन भनेको चाहिँ sin x स्क्वायर छ sin x स्क्वायर लेट y is equals to sin x स्क्वायर छ यहाँनिर 1 छ हैन अब फर्स्ट प्रिन्सिपल एप्लाई गर्नु पर्ने सो यहाँनिर y प्लस के गर्नु पर्यो त y प्लस हाम्रो पुरानो नियम अनुसार सो y प्लस डेल y नै गर्दा नि भइहाल्छ sin x प्लस डेल x को स्क्वायर हुन्छ हैन आखिर फर्स्ट प्रिन्सिपल हो यसलाई 2 मान्दियौ सो यहाँनेरि डेल x र डेल y भनेको चाहिँ के हो स्मल इन्क्रिमेन्ट हो हैन सो स्मल इन्क्रिमेन्टहरु भयो सो यहाँबाट के गर्न सकिन्छ सबट्र्याक्टिङ यो अर्को मेथड हो है मेथड अर्को भन्दा पनि जो तरिका अलिकति थोरै बेग्लै तरिका मात्रै हो तर माथिको तरिका गर्दा पनि केही फरक पर्दैन
यसलाई एफएक्स सपोज गरेर तपाईँले गर्नुभयो भने खासै केही प्रब्लम हुँदैन, यसरी गर्दा पनि हुन्छ। माथिको प्रब्लम एप्रोच हामीले कति बेला युज गर्छौँ भन्दा अलिकति गाह्रो प्रब्लमहरूमा अथवा डिफिकल्टी धेरै आउँछ भने होइन, त्यत्तिकै इजिली गर्न सकिँदैन, माथिको एप्रोचमा हामीले गरिन्छ। सब्स्टिट्युसनहरू गर्न सजिलो हुन्छ माथि। तल भनेको ठिक छ, अलिकति छोटो तरिकाले सल्भ गर्न सकिन्छ, छिटै काम गर्न सकिन्छ भने तलको एप्रोच युज गरिन्छ। सब्ट्र्याक्टिङ 1 from 2 वी हेभ के छ त यहाँनिर डेल वाई इज इक्वल्स टु के हुने भयो, साइन एक्स प्लस डेल एक्सको स्क्वायर माइनस साइन एक्स स्क्वायर हुने भयो। सो यहाँनिर के हुन्छ 2 cos एक्स प्लस डेल एक्सको स्क्वायर प्लस एक्स स्क्वायर बाई 2 अनि यहाँनिर साइन एक्स प्लस डेल एक्सको स्क्वायर माइनस एक्स स्क्वायर बाई 2 हुने भयो। ठिक छ। सो यो पनि हाम्रो डेल वाईको भ्यालु हो। डेल वाई इज इक्वल्स टु यहाँनिर के हुने भयो 2 cos एक्स स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्सको स्क्वायर प्लस एक्स स्क्वायर बाई 2 भयो र यतापट्टि साइन एक्स स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्सको स्क्वायर माइनस एक्स स्क्वायर डिभाइडेड बाई 2 हुने भयो। ठिक छ, सजिलो छ। सो डेल वाई इज इक्वल्स टु 2 cos यहाँनिर 2x स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्सको स्क्वायर डिभाइडेड बाई 2 अनि यहाँनिर हाम्रो साइन अब एक्स स्क्वायर क्यान्सल भयो 2x डेल एक्स प्लस डेल एक्सको स्क्वायर डिभाइडेड बाई 2 हुने भयो। ठिक छ। सो अब यहाँनिर डेल वाई बाई डेल एक्स गरियो, डेल वाई बाई डेल एक्स गरियो, यहाँनिर 2 छ cos 2x स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्सको स्क्वायर डिभाइडेड बाई 2 छ अनि यहाँनिर साइन डेल एक्स छ 2x प्लस डेल एक्स भयो डिभाइडेड बाई 2 छ होइन अनि यहाँनिर मैले डेल एक्स लेखिदिएँ। अब डेल वाई बाई डेल एक्स भनेको यहाँनिर 2 cos 2x स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्स स्क्वायर डिभाइडेड बाई 2 र यहाँनिर डेल एक्स 2x प्लस डेल एक्स डिभाइडेड बाई 2 यहाँनिर डेल एक्स छ होइन इन्टु यहाँनिर के गर्न सक्यो भन्दाखेरि यहाँनिर इन मल्टिप्लाई छ, मल्टिप्लाई के गर्नु पर्यो त भन्दा हामीले यो भ्यालुलाई 1 क्रिएट गर्नुपर्ने छ, नभए यहाँनिर 0 आइदिन्छ, 0/0 फर्ममा आइदियो भने काम भएन होइन। सो यसलाई यहाँनिर मल्टिप्लाईको फर्ममा लेख्नुपर्ने हुन्छ। सो यहाँनिर मैले सुरुमा लिमिट लाएँ है, लिमिट लाउँछु त्यसपछि काम गर्ने। सो टेकिङ लिमिट डेल एक्स टेन्स टु 0 अन बोथ साइड्स। ठिक छ, बोथ साइड्समा डेल एक्स टेन्स टु लिमिट युज गऱ्यौँ भने हामीले के पाउँछौँ त लिमिट डेल एक्स टेन्स टु 0 डेल वाई बाई डेल एक्स इज इक्वल्स टु लिमिट डेल एक्स टेन्स टु 0 यतापट्टि 2 cos 2x स्क्वायर प्लस 2x डेल एक्स प्लस डेल एक्स स्क्वायर डिभाइडेड बाई 2 होइन इन्टु यहाँनिर साइन डेल एक्स 2x प्लस डेल एक्स डिभाइडेड बाई 2 यहाँनिर अब यो 2 हामीले जुन लेखेका छौँ यो 2 लाई मैले मेटाइदिएँ र हाम्रो यतापट्टिको भ्यालुमा युज गर्छु। अब डेल एक्स छ यो होल 2 है, डेल एक्स बाई 2 यहाँनिर मैले 2x प्लस डेल एक्स गरेँ, यतापट्टि 2x प्लस डेल एक्स लेख्न नि सक्छु, केही फरक पर्दैन आखिर होइन। यो दुईवटा भ्यालु काटिन्छ, यहाँको 2 थियो त्यो 2 लाई मैले माथि लेखेँ, आखिर माथि नै जान्छ। सो यति भ्यालुजहरू चाहिँ के हुने भयो त यहाँनिर यता गयो, यहाँनिर cos छ। सो यो भ्यालु के आइदिन्छ dy अपन dx आउँछ। अब लिमिट त सबै भ्यालुजमा लाग्छ, यसमा पनि लाग्छ, यसमा पनि लाग्छ, यसमा पनि लगाउन पाइयो, आखिर सबै एकअर्काको प्रोडक्ट छन्। सो यहाँनिर कति आइदियो त cos 2x स्क्वायर अनि यहाँ 0 प्लस 0 डिभाइडेड बाई यहाँ 2 आइपुग्यो, यतापट्टि यो भनेको 1 यतापट्टि 2x। सो यहाँनिर कति आइपुग्यो cos x स्क्वायर इन्टु 2x आइपुग्यो dy अपन dx भनेको। सो यो प्रब्लम यसरी सल्भ हुन सक्छ। सो यहाँनिर हामीले 3वटा प्रब्लम हेऱ्यौँ, डिफ्रेन्ट अलिक डिफ्रेन्ट तरिकाको। सो जेनरली
त्यही अनुसार हामीले सल्भ गर्न सक्छौँ है। सो कतै प्रब्लम भयो अथवा कतै बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।